अनेक थरीका प्रकार अनि रङ्ग परिवारको सुमधुर मिलन केन्द्र हो घर, विश्वासको जग हो सबैलाई यसमा भर, सुरक्षाको पहिलो सिद्धि हो घर। आज हामी आएको छौँ सानो भरेङमा रहेको प्रपर्टी टुरको लागि। जुन लोकेसनको कुरा गर्नुपर्दा, कामना कलेजबाट जम्मा 50 मिटरको डिस्टेन्समा पाउन सक्नेछ भने, यातायात कार्यालय प्रपर्टीको जस्ट अगाडि नै रहेको छ। प्रपर्टीको ल्यान्ड साइजको कुरा गर्नुपर्दा 14 आना क्षेत्रफलमा फैलिएको पाउन सक्नेछ भने, रोड एक्सेसको कुरा गर्नुपर्दा 20 फिटको बाटो पाउन सक्नेछ। सो प्रपर्टीको इन्टर गर्नु साथ यहाँ रहेको छ पार्किङ स्पेस, यहाँहरूले 5-6 गाडी 9-10 बाइक चाहिँ इजिली एडजस्ट गरेर राख्न सक्ने स्पेस पनि रहेको छ। सो प्रपर्टीको यो पोर्सनमा रहेको छ हाम्रो गार्डन स्पेस, एकदमै ह्युज स्पेस रहेको छ, मजाले आउटडोर प्लान्ट्सहरू राखेर युटिलाइज गर्न सक्नेछ भने, हाम्रो कारहरू वास गर्नको लागि एउटा ट्याप पनि प्रोभाइड गरिएको छ। सो प्रपर्टीको फेसिङको कुरा गर्नुपर्दा साउथ वेस्ट फेसिङ गरिरहेको पनि पाउन सक्नेछ भने, प्रपर्टी 2.5 तलाको रहेको छ, प्रपर्टी बङ्गलो कन्सेप्टमा बनाएको पाउन सक्नेछ भने, अब हामी भित्र गएर हेरौँ के कस्तो रहेको छ। सो 2-प्यानल वुडन डोरबाट इन्टर गर्नु साथ यहाँ रहेको छ लबी स्पेस, मजाको लबी स्पेस पाउन सक्नेछ भने, यहाँ रहेको छ ग्राउन्ड फ्लोरको लागि एउटा कमन बाथरुम। सो बाथरुम फिटिङ्सहरू पनि मजाले हाई म्याट्रेसको युज गरेको पाउन सक्नेछ भने, यो रहेको छ एकदमै ह्युज लिभिङ स्पेस। सो लिभिङ स्पेसको कुरा गर्नुपर्दा, तलतिर मजाले वुडन पार्केटिङको काम गरेको पाउन सक्नेछ भने, माथि मजाको फल सेलिङ एन्ड लाइट सेटअपको काम गरेको पनि पाउन सक्नेछ। सो हाम्रो विन्डोको एक्सेस रहेको छ, चारैतिर प्रपर्टी खुल्ला भएको छ, जुन कारणले मजाले लाइट्सहरू चाहिँ कम्प्रोमाइज गरेको छैन, मजाले घामहरू इन्टर गरिरहेको छ भने, यहाँ रहेको छ तपाईँले विन्डोको कुरा गर्नुपर्दा युपिपिसी विन्डो युज गरेको पाउन सक्नेछ। सो मजाले सोफा सेटअप गरेर इन्जोय गर्न सक्नेछ भने, यो रहेको छ लिभिङ हुँदै हाम्रो एउटा किचनको स्पेस। सो ओपन मोडुलर किचन पाउन सक्नेछ, मजाले ह्याङ्गिङ लाइट्सहरू राखिएको छ भने, यहाँ रहेको छ हाम्रो किचनको काउन्टर टपमा चाहिँ ग्रानाइट गरेको पाउन सक्नेछ भने, हाम्रो चिम्नी पनि प्रोभाइड गरिएको छ। सो क्याबिनेट्सहरू पनि इनफ राखिएको छ भने, हाम्रो यहाँ रहेको छ एउटा सानो फ्रिजको लागि स्पेस। सो यहाँ पनि मजाले किचनको सामानहरू युटिलाइज गर्न सक्नेछ भने, तपाईँको किचनबाट नै एउटा डोर प्रोभाइड गरिएको छ, जुन चाहिँ हाम्रो पछाडि ब्याकयार्ड स्पेसको लागि एक्सेस रहेको छ। सो यहाँ पनि लन्ड्रीको लागि स्पेस पाउन सक्नेछ, र तपाईँको एउटा करिसा बारीको लागि पनि स्पेस एलोकेट गरेको छ, मजाले युटिलाइज गर्न सक्नेछ। सो किचन हुँदै हामी एउटा स्पेस रिच गर्न सक्छौँ, जुन चाहिँ हाम्रो यो रहेको छ डाइनिङ स्पेस। सो माथि पनि मजाले लाइट्सहरू राखिएको छ, यहाँ रहेको छ तपाईँको डाइनिङ स्पेस, मजाले युटिलाइज गर्न सक्नेछ भने, यहाँ पनि हाम्रो युपिपिसी विन्डो युज गरिएको छ, मजाले लाइट आइरहेको छ। सो किचन हुँदै यहाँ रहेको छ हाम्रो एउटा स्टोरेजको लागि स्पेस, किचनको मजाले सामानहरू स्टोर गर्न सक्नेछ भने, यो डोर थ्रु हामी लिभिङ हुँदै ग्राउन्ड फ्लोरको कुरा त यति नै भयो, अब हामी ढिला नगरी हाम्रो फर्स्ट फ्लोरतर्फ लाग्यो। सो फर्स्ट फ्लोर लाग्नु अगाडि यहाँ पनि एउटा बेसिनको लागि सेटअप गरेको पाउन सक्नेछ भने, यहाँ पनि तपाईँले आफ्नो सामानहरू राखेर मजाले एउटा सानो स्पेस युटिलाइज गर्न सक्नेछ, जुन चाहिँ हाम्रो स्टोरको लागि स्पेस रहेको छ। र अब चाहिँ स्टेयरकेसको कुरा गर्नुपर्दा, तलतिर मजाले वुडन पार्केटिङको काम गरेको पाउन सक्नेछ भने, हाम्रो रेलिङमा पनि काठको काम गरेको पाउन सक्नेछ। सो अहिले हामी प्रपर्टीको फर्स्ट फ्लोरमा आइसकेको छौँ। फर्स्ट फ्लोर एन्टर गर्ने साथ यो रहेको छ एउटा लबी स्पेस, मजाको एउटा प्यासेज बनाइएको छ भने, यहाँ रहेको छ हाम्रो एउटा कमन बेडरुम। सो एकदमै गोर साइजको बेडरुम पाउन सक्नेछ, तल मजाले पार्केटिङको काम गरेको पाउन सक्नेछ भने, हाम्रो कलर कम्बिनेसनदेखि लिएर लाइट्सको काम पनि मजाले गरेको पाउन सक्नेछ। सो यहाँ पनि मजाले बेडहरू राखेर मजाले सेटअप गरेर बस्न सक्नेछ भने, अब हामी अर्को बेडरुमतर्फ लागौँ। सो दिस इज योर मास्टर बेडरुम। सो देख्न सक्नुहुनेछ मजाको साइजको रहेको छ, मजाले युटिलाइज गर्न सक्नेछ। सो यहाँ पनि रहेको छ हाम्रो एउटा अट्याच बाथरुम। सो यहाँ पनि तपाईँले वाकिङ क्लोजेट राख्न सक्नुहुनेछ भने, यो रहेको छ हाम्रो एउटा बाथरुमको स्पेस। र अब चाहिँ हामी ढिला नगरी हाम्रो अर्को बेडरुमतर्फ लागौँ, जुन चाहिँ हाम्रो मास्टर बेडरुम रहेको छ। सो यो फ्लोरमा 2 मास्टर बेडरुम प्रोभाइड गरिएको छ भने, एउटा कमन बेडरुम रहेको छ।
सो यो पनि एकदमै ठुलो साइजको रहेको छ, मजाले कलर कम्बिनेसनदेखि लिएर मजाको काम गरेको छ भने यहाँ पनि रहेको छ हाम्रो एउटा वाकिङ क्लोजेटको लागि स्पेस। सो यहाँ पनि तपाईँले वाकिङ क्लोजेट राखेर युटिलाइज गर्न सक्नुहुन्छ भने हाम्रो यहाँ पनि रहेको छ एट्याच बाथरुम, र यो फ्लोरमै रहेको छ हाम्रो एउटा प्याटियो स्पेस। सो अब चाहिँ हामी प्याटियो स्पेसतर्फ लागौँ। सो यो डोर थ्रु एउटा स्पेस रिच गर्न सक्नेछ। सो यो स्पेसलाई तपाईँले एज एन इन्टरटेनमेन्ट स्पेसको लागि युटिलाइज गर्न सक्नेछ भने कुनै फ्यान्स फ्यामिलीसँग फङ्सन ग्यादरिङ हुँदा पनि यो प्लेस चाहिँ तपाईँको लागि पर्फेक्ट हुनसक्छ। र यो फ्लोरकै लागि एउटा रहेको छ हाम्रो कमन बाथरुम। सो दिस इज योर कमन बाथरुम। र अब चाहिँ हामी ढिला नगरी हाम्रो अर्को फ्लोरतर्फ लागौँ। सो सेकेन्ड फ्लोर रिच गर्नु साथ यहाँ रहेको छ यो पोर्सनमा हाम्रो टेम्पलको लागि स्पेस एलोकेट गरेको पाउन सक्नेछ। सो अब चाहिँ हामी ढिला नगरी हाम्रो बेडरुमतर्फ लागौँ। सो यहाँ रहेको छ हाम्रो एउटा कमन बेडरुम। सो बेसिकली यो फ्लोरमा रहेको छ दुइटा कमन बेडरुम भने यो रहेको छ हाम्रो एउटा कमन बेडरुम। सो यहाँ पनि तलतिर मजाले पार्केटिङको काम गरेको पाउन सक्नेछ। हाम्रो युपिपिसी विन्डो युज गरेको छ, मजाले लाइट पास भइरहेको छ। सो यहाँ पनि रहेको छ एउटा अर्को कमन बेडरुम। सो बेडरुम लाग्नु अगाडि यहाँ रहेको छ हाम्रो एउटा लन्ड्रीको लागि स्पेस। सो दिस इज योर कमन बेडरुम। सो मैले अघि नै मेन्सन गरिसकेँ, प्रपर्टी चारैतिर खुला भएको कारणले गर्दा चाहिँ मजाले लाइटहरू चाहिँ पास भइरहेको छ। सो तलतिर मजाले वुडन पार्केटिङको काम गरेको पाउन सक्नेछ भने अब चाहिँ हामी यो फ्लोरको कमन बाथरुमतर्फ लागौँ। सो यहाँ रहेको छ हाम्रो एउटा कमन बाथरुम। र अब चाहिँ ढिला नगरी हाम्रो टेरेसतर्फ लागौँ। सो यहाँ रहेको छ हाम्रो हाफ टेरेस। सो देख्न सक्नुहुन्छ एकदमै ह्युज रहेको छ टेरेस। सो यहाँबाट म इन्ट्रो गर्नु साथ मजाको चिसो हावा आइरहेको छ भने तपाईँले यो प्रपर्टी चाहिँ कोलनीमा पाउन सक्नुहुन्छ। हाम्रो सानो फर्याङ कोलनीमा लोकेटेड रहेको छ भने कामना इन्टरनेसनल कलेज पनि यो प्रपर्टीको साइडमै पाउन सक्नेछ। र तपाईँले यहाँ बस्दै गर्दा सेक्युरिटिज फेसिलिटिजदेखि लिएर पार्किङ फेसिलिटिजदेखि लिएर तपाईँले बच्चाको लागि पनि पार्कहरू पनि पाउन सक्नेछ। अब यो प्रपर्टीको अप्पर ट्रेसतर्फ लागौँ। सो अप्पर ट्रेस लाग्नु अगाडि तलतिर मजाले टाइलिङको काम गरेको पाउन सक्नेछ भने यहाँ पनि एउटा सानो लन्ड्रीको लागि स्पेस पनि एलोकेट गरेको छ। सो अहिले हामी अप्पर ट्रेस रिच गरिसकेको छौँ। अप्पर ट्रेस रिच गर्नु साथ यहाँ रहेको छ 1000 लिटरको वाटर ट्याङ्क भने तपाईँले गुड साइजको टेरेस पाउन सक्नेछ। तलतिर मजाले टाइलिङको काम गरेको पाउन सक्नुहुन्छ भने तपाईँले प्रपर्टीको साइडमै तपाईँले अर्ग्यानिक भेजिटेबल पाउन सक्नेछ, जुन चाहिँ तपाईँको स्वास्थ्यको लागि पनि राम्रो हुन सक्नेछ भने तपाईँले प्रपर्टीको फुल भिडियो त तपाईँले देखि नै हाल्नुभयो। अब यो प्रपर्टीको फेरि अब ल्यान्ड साइजको कुरा गर्नुपर्दा मैले अघि मेन्सन गरिसकेको छु, जुन चाहिँ 14 आना रहेको छ भने अझ डिटेल्सको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई अहिले नै तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नेछ। यतिभन्दा यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।